नमस्कार दर्शकबिन, आज तपाईँहरूलाई यहाँ चौरस्ताको प्रङ्गणबाट यो प्रत्यक्ष प्रसारण देखाइरहेको छौँ र विशेष आज साकेला उभौली प्रोग्राम गरिएको थियो र सिक्किमबाट पनि मुख्यमन्त्री आउनुभएको थियो पिएस गोलेज्यू, साथै युटिए चेयरम्यान अनित थापा, साथै विधायक मेरो जिम्मा पनि रहेको थियो र साकेलामा धेरै मानिसहरू उपस्थित टाढाबाट आउनुभएको छ र उहाँसँग म प्रत्यक्ष प्रसारणमा बात गरेर देखाइरहेको छु। अनि स्वागत छ तपाईँलाई, तपाईँको शुभ नाम? मेरो एमके राई। जस्तो आज साकेलाका बारेमा केही बताइदिनु होला। विशेष गरेर आज साकेला हाम्रो उभौली पूजा त्यो राईहरूको ठुलो एउटा पर्व हो, जसमा चाहिँ यो दार्जिलिङ केन्द्र समितिको आयोजनमा गरिएको, हामी बारीमा क्षेत्रीय समितिको तर्फबाट चाहिँ आएको छौँ। बारीमाबाट तपाईँहरू आउनुभएको थियो, तपाईँहरूबाट केही प्रोग्रामहरू राख्नुभएको थियो आज? हाम्रो बारीमा क्षेत्रीय समितिबाट चाहिँ हिजो सिली पार्टिसिपेट थियो है, हिजो हजुर। आज चाहिँ अब यहाँनिर एउटा प्रदर्शनको लागि चाहिँ सिली डान्स हाम्रो नानी आकाङ्क्षाद्वारा चाहिँ प्रस्तुत गरियो। हजुर, अनि है अब जस्तै आज यो हाम्रो है संस्कृतिहरू परम्पराहरू फेरि अब आज चौरस्तामा गर्दा तपाईँलाई कस्तो लागिरहेको छ? एकदमै आनन्द। हेर्नुहोस्, अब हामी नेपाली भाषी गोर्खाहरूको राईहरूको यो आजको एउटा उभौली पर्व, यसरी नै हाम्रो उधौली पनि गरिन्छ है, उभौली र उधौली गरिन्छ। यो चाहिँ एउटा साकेला पर्व हो र यो पर्वमा चाहिँ हामी के छ भने हामीले यो प्रकृतिमा जति पनि अब जीव जन्तु वन जङ्गल अन्नपानी खोला नाला इत्यादि यो हाम्रो तपाईँको संस्कार संस्कृतिदेखि लिएर यो नेचरको पूजा आज हामी वर प्रदान मान्छौँ है, प्रकृतिलाई एउटा हामी हाम्रो सुम्निमा पार्व हामीलाई अगाडि राखेर चाहिँ यही वरदानहरूको लागि चाहिँ अब एउटा कल्चर एउटा प्रदर्शनी जस्तो पनि हो, सिल्ली प्रदर्शनी पनि हो। हजुर है, विभिन्न अहिले जात गोष्ठीहरू छन् है र अहिले आफ्नो भाषालाई बोल्न जान्दैनन्, यसको विषयमा के भन्नु चाहन्छ? हेर्नुहोस्, यो मेन चाहिँ आजको यस कार्यक्रमले हुन त अब एभ्री इयरले गरिन्छ यो कार्यक्रम, साकेला साकेवा गरिन्छ है, यो चाहिँ इन जेनेरेसनलाई आउने नानीहरू अब अहिले वैज्ञानिक तौरमा निकै विकसित भए तापनि आफ्नो एउटा भाषा आफ्नो एउटा कल्चर यो आउने जेनेरेसनको लागि पनि एकदमै राम्रो एउटा प्लेटफर्म एउटा नेसन पार्ट हो एउटा यो चाहिँ गर्नुभयो। जस्तै आज है आजको परिप्रेक्ष्यमा हेर्नुपर्दा नानीहरूले नेपाली धरि बोल्न आउँदैन है, राम्रोसँग पढ्न आउँदैन भनेदेखि लिएर यो आफ्नो जातको भाषालाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ होला जस्तो लाग्छ? यो हेर्नुहोस्, हुनु त अब हाम्रो राईहरूको खुतुरी बेग भनिन्छ है, अरू भाषा अब अरू गोर्खाली नेपाली समुदायको जस्तो हाम्रो चाहिँ यसको विधि छैन, लिखित रूपमा यसको लिपि छैन। हाम्रो चाहिँ खुतुरी बेग भन्छ आफूभन्दा पुर्खा पूर्वजहरूले जे बोल्यो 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 बोलेन एउटा सत्यता थियो क्या, तर अब अहिले चाहिँ सबैले त्यो पुर्खाहरूको जुन एउटा लिपि भाषा त्यो सबैले संरक्षण नगर्दाखेरि सबै नै हराएर गयो। अहिले चाहिँ के छ भने अहिलेको युगमा यो भाषाहरूलाई चाहिँ फेरि कलेक्सन गरेर एउटा पुस्तकहरू निकालेर त्यो भाषालाई लिपिमा उतारिकन चाहिँ अहिलेको जेनेरेसन हाम्रो राई समुदायको नानीहरूले पनि यो पढ्नु पाइन्छ है। अब पहिला त त्यस्तो थिएन, अहिले चाहिँ त्यो सबै भाषाहरू बिर्सिएर हराएर गइसकेपछि चाहिँ एउटा लिखित रूपमा पनि पुस्तकहरू निकालेर यो एउटा भाषाको लागि पनि हामीले अब यो संस्थानले चाहिँ यो हाम्रो पितृहरूले राई पितृहरूले आफ्नो भाषालाई पनि मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। संरक्षणको लागि चाहिँ अहिले पुस्तकहरू निकालेर हाम्रो नानीहरूले पनि पढ्नु पाइरहेको छन्, सिक्नु पाइरहेको छन्, जसले गर्दाखेरि चाहिँ अब चाहिँ फेरि अबको पिँढीले पनि हाम्रो भाषालाई राम्रोसँगले चाहिँ अब संरक्षण गरेर बोल्नु गाउनु हरेक कुरो गर्नु सकिन्छ। नभए त हाम्रो मुतुम मात्रै थियो है, पुर्खाहरूले बोल्थ्यो आफ्नो भाषा, तर अहिलेको यो वैज्ञानिक युगले चाहिँ हाम्रो नानीहरूले सबले भुलि पठायो। अब आशा साँचेको छौँ यो प्रकारको पर्वहरूले चाहिँ हाम्रो संस्कार लिपि भाषालाई चाहिँ एउटा संरक्षण गरेर यसले निभाएको हुन्छ भन्ने
हामीलाई आशा छ है, हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ है यस च्यानललाई हेर्नुहुने, कतिजना भाषा सिक्न चाहन्छन् है, उहाँहरूलाई चाहिँ किताब किन्नको लागि अथवा कहाँ पाउन सकिन्छ जति हाम्रो दार्जिलिङ पहाडमा? दार्जिलिङलाई हेर्दा अब हामी बारीमा एउटा क्षेत्रीय समितिबाट आइरहेको छौँ है। हाम्रो दार्जिलिङ केन्द्रीय समितिमा एकदमै उपलब्ध छ, यसको पुस्तकहरू नेपाली भाषाको पुस्तकहरू चाहिँ एकदमै उपलब्ध पाउन सकिन्छ। अन्तमा है तपाईँलाई साकेला पर्वको शुभकामना है, अन्तमा के भन्न चाहनुहुन्छ जति पनि दर्शक? आजको यस साकेला पर्वमा उभौली पर्वमा सम्पूर्ण हाम्रो बारीमा क्षेत्रबाट आउनुभएका हाम्रा खम्बुहरू अनि यसरी नै हजुरलाई अनि समग्र आजको यो महान पर्व हाम्रो राईहरूको महान पर्व उभौली पूजामा सबैले सहभागी भएर एउटा सुन्निमा पारुहरूलाई आशीर्वाद मागेर रमझम हाम्रो संस्कार संस्कृति नाचगान सबै अब रमझम गर्नुभयो, त्यसको लागि चाहिँ सम्पूर्णलाई मेरोबाट चाहिँ एकदमै बधे आलङ्गी। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।